अहिले पनि मलाई मान्छेले यहाँ बिजनेस गऱ्यो बिजनेसम्यान भयो क्या हो भनेर भन्छन्। म बिजनेस म्यान भन्न त रुचाउँदैन आफूलाई, म खेलाडी नै हो, खेलकुद क्षेत्रकै मान्छे हो होइन। तर के हो भने जीविकोपार्जन गर्नुको लागि केही न केही कामहरू गर्नुपर्छ। खेल्नेसम्म खेल्ने हो, खेल सकिसकेपछि रिटायर लाइफ भनौँ न, बुढो भएर मात्र रिटायर हुँदैन नि, जवानीमा पनि त रिटायर हुन्छ नि। त्यसपछिको जुन रेस्ट अफ द लाइफ खेलकुदमै बिताउने र कसरी बिताउने, र खेलकुदमा बिताइरहँदाखेरि चाहिँ यदि जीविकोपार्जन भएन भने केही न केही एक्स्ट्रा एक्टिभिटिजहरू गर्नुपर्छ। मैले एउटा सानो रेस्टुरेन्ट पनि गरेको थिएँ पार्टनरसिपमा, तर रेस्टुरेन्टमा चाहिँ मेरो मन लागेन। स्पोर्ट्स युनिभर्स मैले खोलेको 10 वर्ष हुन लाग्यो। केल्मी भन्ने एउटा नयाँ ब्रान्ड आएको छ, एकदमै फेमस ब्रान्ड छ, त्यसको मैले जावला खेलमा त्यो पनि छ, मेरो सोरुम छ होइन। र जिउस राम्रो तरिकाले चलिरहेको छ, सर्भाइभ भइरहेको छु। फ्यामिलीलाई पनि टाइम दिनुपर्छ, पसललाई पनि टाइम दिनुपर्छ, स्पोर्ट्स काउन्सिललाई, टेक्वान्डोलाई, सबैलाई टाइम दिनुपर्ने हुन्छ। मान्छेले चाह्यो भने जे पनि गर्न सक्छ भन्ने हो होइन। गाह्रो चाहिँ गाह्रो छ, तर मैले टाइम चाहिँ म्यानेज चाहिँ गरिरहेको छु। यहाँ चाहिँ अल काइन्ड अफ स्पोर्ट्सको छ नि, ताइक्वान्डो, कराटे, जुडो, बक्सिङ, उसु, टेबल टेनिस, ब्याडमिन्टन, मुई थाई, भनौँ न यो सबै चिजको यो एसेसरिज हो, क्रिकेटको होइन। खेल्ने चिजहरू पाउने हो भने अनि जावला खेलमा चाहिँ केल्मी भनेको चाहिँ लुगाको गार्मेन्टको मात्रै हो। हामीले 4 जना हो यसमा छौँ, जावला खेलमा 2 जना छौँ होइन। हाम्रो त्यो पार्टनरसिपको प्रोग्राम हो, र हामीले लगभग यहाँ चाहिँ 30 लाख रुपियाँ हामीले गरेका थियौँ। त्यो कुराहरू अब राम्रै भइरहेछ होइन, उतातिर पनि त्यही अनुसारले लगानी गरेको छ। लगानी चाहिँ धेरै छ, गर्नुपर्ने हुँदो रहेछ होइन। सर्भाइभ हुनलाई र केही कमाएको चिज अरूलाई दिन सक्ने हैसियतको चाहिँ बनाइदिएको छ बिजनेसलाई। खेलेर जागिरकै भरमा चाहिँ काठमाडौँमा बसेर फ्यामिलीलाई चलाउन गाह्रो छ। एक्लै भएपछि त जागिर भएपछि ठिकै हुँदो रहेछ, तर यदि फ्यामिली भएर बस्ने र फ्यामिलीमा लाइक यहाँ चाहिँ पढाउने सढाउने हो भने चाहिँ खेलकुदको एउटा जागिरले चाहिँ बस्न चाहिँ गाह्रो चाहिँ गाह्रो हुन्छ। अहिले खेलाडीहरू जम्मैजना बाहिर छन् होइन, सबैजना बाहिर जानुको कारण के हो भने नेपालमा केही गर्न नसकेर हो कि होइन। जागिर सबैको छैन, बिजनेस गर्नलाई चाहिँ पैसा इन्भेस्ट गर्न सक्दैन। त्यही भएर यो एउटा पोलिसी चाहिँ बनाउनुपर्छ सरकारले कि मेडलिस्ट खेलाडी अथवा नेसनल प्लेयरलाई चाहिँ यदि बिजनेस गर्छ नेपालमा केही गर्न चाहन्छ भने मिनिमम 1 लाख रुपियाँ अथवा 1 करोड रुपियाँ दिने, र यसरी ब्याज चाहिँ 1-2% दियो भने चाहिँ मलाई लाग्छ यो धेरै खेलाडीहरू चाहिँ बाहिर जानबाट रोकिन्छन् पनि, र यो राम्रो कुरा पनि हो।